नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। म कार्यक्रम प्रस्तुता झलनाथ खनालको तर्फबाट। आदरणीय दर्शक तथा श्रोताबिन, यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो टाउन 94.2 मेगाहर्ज टिकापुर कैलाली भने यो कार्यक्रमलाई तपाईँले रेडियो टाउन टेलिभिजनको फेसबुक पेज तथा टिकापुर अनलाइन टिभीबाट पनि तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ। हामीले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हाम्रो पालिकामा को बन्दैछ त जनप्रतिनिधि, कसले को छन् जनप्रतिनिधिका आकांक्षीहरू, उहाँले जनताको माझमा लिने विकासका एजेन्डाहरू के हुन्, जनतालाई दिने आश्वासनहरू के हुन् र ती आश्वासनलाई जनताले कार्यान्वयन गर्ने र मनन गर्न सक्ने आधारहरू के हुन सक्छन्, विगतका समीक्षाहरूलाई केलाएर जनताको माझमा अहिले गइरहेका जनप्रतिनिधिहरूले के फरकपन लिएर जनताको माझमा जान सक्छन् र पार्टीले पनि ती जनप्रतिनिधिलाई पत्याउने आधारहरू चाहिँ के हुन सक्छन् भन्ने विषयमा तयार पारेको कार्यक्रम को बन्छ जनप्रतिनिधिको आजको श्रृङ्खलामा हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश सदस्य तथा टिकापुर नगरपालिकाका मेयरका आकांक्षी ललित थापा शिवलाई यो कार्यक्रममा निम्ति आएका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। धन्यवाद। आउँदो स्थानीय तहको निर्वाचनमा तपाईँ मेयरको आकांक्षी कि दाबी? मेरो मेयरको आकांक्षी र दाबी दुईटै हो। जस्तो अहिले तपाईँसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको टिकापुर नगरपालिकामा 5 जना चाहिँ आकांक्षी हुनुहुन्छ। त्यो 5 जना आकांक्षीमा तपाईँ पनि एक हो। उहाँहरूले तपाईँलाई विश्वास गर्ने, तपाईँले उहाँहरूलाई विश्वास गर्ने आधारहरू चाहिँ के छ? अब यसमा आधार के हो भने वर्ग सङ्घर्षले नेतृत्वको विकास गरेको छ, विचारको स्तरमाथि उठाएको छ, जनतासँगको सहकार्य र साझेदारी गर्ने कुराहरूमा सबैको सक्रिय सहभागिता जनाउने कुरा एउटा अनुभवको कुरा पनि भयो। र पहिलो कुरा मेरो आफ्नो विश्वास के हो भने मलाई समर्थन गर्ने आधार के हो भन्दा म 74 को स्थानीय तहको मेयरको प्रत्याशी हुँ। सम्मानजनक मत आयो, जो चुनावमा भोट बद्दर भएर मैले जनमतले जिते पनि प्राविधिक रूपमा हार भयो, फेरि जित्न सक्ने आधार पनि छ। युद्धकालमा युद्धका घाइतेहरूलाई ज्यान फालेर हामीले बचाउने गर्थ्यौँ। अहिले तपाईँको शान्तिकालमा ज्यान फालेर घाइते बचाउनु पर्ने स्थिति छैन, चुनावी घाइते हो म। त्यसैले चुनाव जित्न सक्ने आधार र सहानुभूति मतहरू ललित थापा शिवले माओवादी केन्द्रको हँसिया हतौडामा मतदान गराउनका निम्ति ठुलो अहम भूमिका हुन्छ भन्ने साथीहरूलाई विश्वास छ। त्यसैले साथीहरूले मलाई मतलब त्यो खालको समर्पित सहित सहयोग गर्नुहुन्छ। जस्तो तपाईँले भनिहाल्नुभयो स्थानीय 2074 सालको स्थानीय तहको चुनावमा चाहिँ तपाईँले चाहिँ केही मतान्तरले चाहिँ तपाईँले चाहिँ पराजित हुनुभयो तपाईँ, र त्यतिखेर खास जनताले विश्वास गरेको भए त तपाईँलाई त्योभन्दा बढी बहुमत दिएर पनि जिताउन सक्ने एउटा आधार रहन्थ्यो। तर त्यो आधार त रहेन नि त त्यतिखेर पनि। तपाईँहरूलाई थाहा छ 670 मत मेरो बद्दर भएको छ, 259 मा मेरो हार भएको छ। जनताले त विश्वास गरेर जिताएको कुरा हो, तर हाम्रो मतदाता शिक्षाको अभाव हुनुको परिणाम हामीले हारे हो। जस्तो अहिले चाहिँ के छ आधार त्यस्तो तपाईँले जित्ने एउटा आधार अनि जनताले पत्याउने एउटा तपाईँका एजेन्डाहरू चाहिँ के छन् अहिले? अब यो जनताले आफू जस्तै लिडर मन पराउँछ। म पालन उत्पादन र श्रमसँग मेरो सम्बन्ध गाँसिएको छ। मजदुर र किसानसँगको सहकार्य र हातेमालो मेरो छ। मैले आत्मनिर्भरताको अभियान चलाएको छु, जो शिक्षामूलक कार्यहरू मैले गरिरहेको छु र अरूलाई गराउने एउटा त्यो खालको आकर्षण गर्ने, अरूलाई त्यो खालको मैले मतलब एउटा ज्ञान दिने, एउटा भाव दिने कार्य गरेको छु। जनताले अनुहार हेरेर होइन, कोरा आदर्श र भाषण गरेर होइन, कोरा प्रतिबद्धता जनाएर होइन, उसको सिद्धान्त र व्यवहारको तालमेल के छ, उसको वर्ग चरित्रहरू के छ, ऊ वर्गप्रति इमान्दार छ कि छैन भन्ने कुराहरूको जनताहरू 21औं शताब्दी जनताले छुट्याउन सक्ने र बुझ्न सक्ने चेतना स्तर जनताको निर्माण भएको छ। त्यसैले टिकापुरको चित्र मेरो मस्तिष्कमा घुमिरहेको छ। टिकापुरका आवश्यकताहरू के हुन्, टिकापुरका सम्भावनाहरू के हुन्, टिकापुरको मतलब चुनौतीहरू के हुन्। त्यसैले यी सबै विषयवस्तुको मसँग मेरो दिमागमा के छ भने मतलब त्यो मेरो दिमागमा खेलिरहेको छ कि टिकापुरलाई को चरित्र वा टिकापुरको स्तर उन्नति, टिकापुरको स्वरूप फेर्न सकिन्छ, टिकापुरको जनताको जीवन स्तर माथि उठाउन सकिन्छ, टिकापुरवासी जनतालाई आत्मनिर्भरताको अभियानमा जोड्न सकिन्छ, टिकापुरवासी युवाहरूलाई स्वरोजगारीमूलक कार्यमा अगाडि बढाउन सकिन्छ र टिकापुरमा जनताको आशा र अपेक्षा सैद्धान्तिक हिसाबले मात्रै होइन, व्यावहारिक रूपमा
त्यो अपेक्षा पुरा गर्न सक्छु भन्ने मसँग त्यो नारा, त्यो आँट, त्यो योजना छ। जस्तो तपाईँले भन्नुभयो टिकापुरलाई मैले राम्रोसँग निहालेको छु भनेर, टिकापुरलाई तपाईँभन्दा अगाडिका व्यक्तिहरूले त्योभन्दा राम्रोसँग निहालेका छन्, जसले टिकापुरमै आफ्नो लामो अनुभव र आफ्नो ठुलो समय व्यतीत गरेका छन्। उहाँहरूसँग पनि त त्यो अनुभव छ नि त, उहाँहरूले पनि त चुनाव लड्न सक्ने क्षमता उहाँहरूमा पनि छ। अब त्यतिखेर तपाईँले त्यो कुरा भनिरहँदा उहाँहरूले त त्योभन्दा पनि तपाईँभन्दा त उहाँहरू बढी सक्षम हुनुहुन्छ नि टिकापुरको लागि। हो, टिकापुरलाई सबैले बुझेका छन्। यहाँ 50औं वर्षदेखि बस्दै आएका आदरणीय हाम्रा पुराना बुद्धिजीवी, बौद्धिक जमात, व्यापारी, कर्मचारी र यहाँका सबै मान्छे जनसमुदायहरूले बुझेका छन् टिकापुरलाई। त टिकापुरलाई बदल्ने आँट खड्गबहादुर सिंहभन्दा पछि अरूले त्यो मेहनत र त्यो प्रयत्न किन गरेन भन्ने कुरा हो। संसारको व्याख्या त सबैले गर्न सक्छ, तर टिकापुरलाई सबैले त्यसको व्याख्या र विश्लेषण गर्न सक्छ। टिकापुरलाई बदल्ने आँट र साहस म दावा गर्छु मसँग छ। भनेपछि खड्गबहादुर सिंहभन्दा पछिको टिकापुर बदल्ने एउटा मात्रै व्यक्ति शिव थापा हो। म आँट गर्छु बदल्नुहुन्छ। मैले हेरेँ टिकापुरमा जति अहिलेसम्म नेतृत्वमा आए, टिकापुरको स्थानीय तह सञ्चालन जतिले गरे, खड्गबहादुर सिंह पछि व्यावहारिक रूपमा, नीतिगत रूपमा जो रत्नप्रसाद सञ्जयले उल्लेखनीय भूमिका खेलेको देखिन्छ। त्यसपछिको अवस्था हेर्दा टिकापुरमा दलीय सन्डोको कुरा होस्, चाहे यहाँका जनप्रतिनिधिको कुरा होस्, यहाँको स्थानीय सरकारको कुरा होस्, जतिसुकै हेर्दाखेरि अहिले टिकापुरको नगरको स्वरूप अथवा आकार फराकिलो भएको छ। टिकापुरका हामीलाई लाग्छ श्रीलङ्का धनसिरपुरभन्दा पारीको श्रीलङ्का त्यो पनि टिकापुर हो, नगरपालिका हो। उहाँहरूले नगरपालिकाको कर तिरिराख्नु भएको छ नगरपालिकालाई, तर नगरपालिकाले बाट पाउनुपर्ने उहाँहरूले सुविधा के पाए त? सबै पाएको छ नि त। स्वास्थ्य केन्द्र त्यही बनेको छ, विद्यालय त्यही छ, सबै कुराहरू छ त त्यहाँ पनि। तपाईँहरूलाई थाहा छ बर्खा रातमा त्यहाँका जनताको उठीवास हुन्छ। तपाईँहरूलाई थाहा छ बर्खा रातमा जनताका लागेका बालीहरू सखाप गरेर कर्णालीले सखाप गरिदिन्छ। र तपाईँहरूलाई थाहा छ त्यहाँका बाटोघाटो अहिलेसम्म सहज अवस्था छैन। पानी पर्यो भने आजभोलि पनि त्यहाँ हिलाम्बे भएर जान सकिँदैन। र त्यहाँ थाहा छ तपाईँहरूलाई त्यहाँको अवस्था हेर्दा त्यहाँको दुखी बिरामी भएको जनतालाई त्यहाँ अहिलेसम्म तपाईँको सहज ढङ्गले उपचार गर्ने अवस्था देखिँदैन। तपाईँहरूलाई थाहा छ नि त्यहाँको अवस्था, तपाईँको अहिले देखिएका त्यहाँका समस्याहरू के हुन् भन्दाखेरि नि जनताको शिक्षामा, स्वास्थ्यमा, रोजगारमा उसले उत्पादन गरेको चिज वस्तुले उसको पहुँच र उसको सम्बन्धहरू त त्यहाँ देखिँदैन नि त। भने अब तपाईँले यो कुरा गरिरहँदा टिकापुर नगरपालिका वडा नम्बर 8मै पर्छ श्रीलङ्का हो। तपाईँकै पार्टीको अहिलेको नगर उपाध्यक्षले वडा नम्बर 8लाई हाक्नुभयो 2074 सालदेखि। उहाँको अध्यक्ष उहाँ नै हुनुहुन्छ दीर्घबहादुर ठकुल्ला। उहाँले किन गर्न सक्नु भयो नि त? तपाईँले त निर्देशन दिन सक्नुहुन्थ्यो नि त उहाँलाई यो काम गर्नु पर्यो भनेर। तपाईँ त पार्टीको जिम्मेदार व्यक्ति हो। मूल सफा भए पानी सफा हुन्छ। मूल नेतृत्वको दिमागमा अथवा नगर मुख्य गरी वडा अध्यक्षको त सानो आकार हुन्छ, सानो पुँजी हुन्छ, सानो अब त्यो खालको पुँजी अनुसारको भिजन बनाउने कुराहरू उहाँले प्रयत्न गर्नु भएको छ। उहाँहरूको प्रयत्नले मात्रै पुग्दैन, त्यहाँ सङ्घ राज्यको ध्यान पनि त्यहाँ पुग्न जरुरी छ। हामीलाई देखिन्छ कस्तो असमानता, गाउँ र सहरको असमानता अहिले मैले ठुलो मात्रामा देखेको छु। तपाईँहरू यही हो, तपाईँहरूलाई अध्ययन छ। टिकापुरको बजारमा प्रत्येक प्लटको एक कट्टा जमिनको 2 करोडभन्दा ओभर पैसा पर्छ भने आज कालाकुण्टा जानुहोस् त, भरतापुरतिर जानुहोस् त, त्यहाँ 50,000 रुपियाँ कट्टा पाइन्छ। यो किन असमानता? एक, यहाँका सडक र बाटाघाटाका कुराहरू हेर्नुहोस्, यहाँको तपाईँको बजारको अवस्था हेर्नुहोस् र त्यहाँका जनताको जीवनस्तरको कुरा गर्नुहोस्। आज फालाफाल जनताले यहाँको आवश्यकताभन्दा बढी मतलब तरकारी उत्पादन गरेका छन्, तर तरकारीले मूल्य पाएको छैन। धानको उत्पादन गर्छौँ, बैयाले सखाप गर्छ, कहिले यहाँका स्वार्थी मान्छेले छाडेका गोरुहरूले खाएर सखाप गर्छ। किसानको जीवन स्तर श्रम बिना समृद्धि असम्भव छ भन्ने मेरो निष्कर्ष हो। श्रमशील जनताको जीवन स्तर माथि उठाउने कुरा, श्रम सङ्घर्ष गरेर किसानहरूले उत्पादन गरेको चिज वस्तुले मूल्य पाउने कुरा, यहाँ त ठुला असमानताहरू छन् नि त। त्यसैले अर्को कुरा यातायातको कुरा हेर्नुहुन्छ भने के भरतापुर र टिकापुरको विकास सहज छ, असमानता त्यसै छ। त ती डुबानका जनतालाई मैले देखेको समस्या कहाँ हो भन्दा टिकापुरवासी जनता, बस्ती बजार र बलकका जनताहरू र गाउँका जनताहरू मुख्य गरी पहिलो समस्या भनेको बगान, डुबान र कटानमा छन्। त्यसलाई समाधान गर्नुहुन्छ हो सकिन्छ। कर्णाली जसरी बाङ्गोटिङ्गो ढङ्गले बगाउने प्रयत्न गरिएको छ। कोठियाघाटको कर्णाली जानी यहाँ डोजर लगाएर यहाँ कुला खम्बल तपाईँको त्यो नदीमा ढुङ्गा गिट्टी निकासी गरेर उत्खनन गरेर कर्णाली यहाँ ल्याइएको छ। कर्णालीलाई सिधो बगाउने प्रयत्न गर्नेछौँ। दोस्रो कुरा, कर्णाली रानी जमरा प्रोजेक्टले अरबौँको यो मतलब बजेट लगाएर कर्णाली नियन्त्रण एउटा तटबन्धन गरिएको छ।
आजभन्दा 30 वर्ष अगाडि बोर दिएको मतलब हाम्रा टापुमा सिँचाइ परियोजना मतलब सञ्चालन सम्पन्न भएको छ। आज एउटा गिट्टी टुटेको छैन। तपाईहरु मिडियाको आँखामा कहाँ पुग्न जरुरी छ भने रानी जमरा प्रोजेक्टको कार्य सम्पन्न नहुँदै तटबन्ध ध्वस्त कसरी भयो? आज बिल भरपाई पेश गर्दैमा अब 2-4 पैसा खाएर इन्जिनियरले पास गर्ने प्रचलनको अन्त्य गरिन्छ, कटिखेरमा उभ्याइन्छ। जहाँ जुन ठाउँमा विकास भएन, जुन ठाउँमा विकासको गति लिएन, स्तर उन्नति विकासमा स्तर त भएन, गुणस्तर भएन भने अन द स्पटमा तपाईँको के हो भन्दा जनताको कटिहारमा उभ्याउने मसँग त्यो तागत छ, माओवादीको त्यो तागत छ। जो यो भनेको असाध्यै ठुलो राज्यको पुँजीलाई दोहन गर्ने, जनताको आँखामा छारो भने तपाईँहरूलाई थाहा छ नि एउटै रोड कतिचोटि ग्राभिल भइसके, एउटै रोड कतिचोटि पिच भइसक्यो। रोडका आकार हेर्नुहोस् त। आज लम्की टिकापुरको खौरलाको रोडहरू यो गुरुमुते रोडले पिच कोही नछोड्ने, कच्चीमा कोही नहिँड्ने अवस्था, भयङ्कर ठुलो दुर्घटनाको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। अर्को कुरा बङ्गला पार्कको अवस्था हेर्नुहोस्। प्रभावकारी स्थानीय सरकारले गेट बनायो, हामी स्थानीय सरकारलाई धन्यवाद दिन चाहन्छौँ, तर त्यो सडक अहिलेसम्म सडकमा कायम छैन। यो त दुर्भाग्य हो नि। एक, अहिलेसम्म झन्डै 5-7 वर्षको अन्तरालमा 7 जना मान्छे मरिसकेका छन् बङ्गला पार्क जाने रोडमा। त्यहाँ रोडको आकार नगरपालिका पुँजीले त्यो बङ्गला पार्कको त्यत्रो रोड निर्माण गर्न अथवा त्यसलाई फराकिलो गर्न सम्भव छ? सम्भव छ। इच्छा भए उपाय आफै आउँछ। तपाईँ के हो भन्दाखेरि नि त्यहाँ त्यो रोडको आकारलाई साँच्चै त्यसलाई डबल लाइन रोड बनाउन सकिँदैन। यदि बङ्गला पार्कले अहिले 5-7वटा जिल्लाका मान्छेहरू पर्यटक भएर यहाँ आउँछन् भने बङ्गला पार्कको स्तर उन्नति बनाउने त्यहाँ भित्रको चित्र पनि मेरो दिमागमा खेलेको छ कि त्यहाँ अब त्यहाँ आएका पर्यटकहरू बालबालिकाहरूले कमसेकम घुम्ती रेल बनाउन त सक्छौँ नि। त्यहीँभित्र हामीले पोखरीहरू बनाएर डुङ्गा चलाउन त सक्छौँ नि। त्यहीँभित्र हामी त्यस्ता धर्मावलीहरूलाई नम्मावलीहरूलाई हामीले एउटा मन्दिर स्थापना गरेर पूजाको एउटा आकार बनाउन सक्छौँ नि। त्यहीँभित्र हामीले जो 2टा भवन जो छ, जो महेन्द्र आवासहरू तपाईँको वीरेन्द्र आवास, ती भित्र हामीले के हो भन्दा भित्र प्रवेश गर्ने त्यहीँ टिकट लिएर हामी त्यहाँ गर्न सक्छौँ नि। त्यसैले पर्यटकहरू यहाँ पैसा फाल्न आएको छ, तर 10 रुपियाँ तिरेर फिर्ता भएको छ। भनेपछि त्यहाँभित्र के हो भन्दा आज सुर्खेतका मतलब पर्यटकहरूले यहाँ आउने पिकनिक खाने मान्छेले भाँडाकुडी बोकेर आएका छन्। यो स्थिति किन? अहिलेको जनप्रतिनिधिले काम गर्न सकेन भन्नु भन्नुभएको तपाईँले होइन? उहाँले अहिले आन्तरिक रूपमा काम गरेको देखिया के हो भने उहाँले विधि विधान बनाउने कुराहरूमा राम्रो मेहनत गर्नुभएको छ। यो राम्रो कुरा हो। त जनताले विकास गर्यो गरेन भन्ने कुरा तपाईँ मभन्दा जनताको बिचमा गएर थाहा पाउनुहुन्छ कति विकास भएको रहेछ, के भएको रहेछ। तपाईँ हिँड्ने सडकमा तपाईँलाई थाहा हुन्छ कति विकास भयो, के भयो। आज 3 वर्ष हुन थाल्यो यो स्मार्ट सिटीको भित्रको बजारभित्रको बजियो मतलब तपाईँको कार्य सञ्चालन भएको आजसम्म सम्पन्न भएको छैन। जनताले हिलाम्मे जनताहरूले धुलो व्यापारीहरूले धुलो खाइरहेछन्। आज यो अहिलेसम्म तपाईँको यो 4 लेन अहिलेसम्म सम्पन्न भइसकेका छैन। यहाँका व्यापारीहरूको अवस्था असाध्यै नाजुक स्थिति सिर्जना भएको छ। किन? पुरा छारो छ। मतलब बजार त कस्तो भइदियो भने हिलाम्बे र धुलाम्बे भएको अवस्था देखिन्छ। त्यहाँका मान्छेमा त्यो खालको खतरा। यो कामको गति त हामीले देखाउने नि। तपाईँको एउटा जिम्मेवारी त्यहाँ पनि रहन्छ। तपाईँ एउटा पार्टीको प्रतिनिधि मात्रै होइन, यो क्षेत्रको एउटा समाजसेवी पनि हो। समाजसेवी भएको नाताले स्थानीय तहलाई, त्यो सम्बन्धित ठेकेदारलाई, सम्बन्धित जसले काम बिगार्यो तिनीहरूलाई चाहिँ तपाईँले झकझगाउने काम त तपाईँहरूको पनि त दायित्वभित्र पर्छ नि त। तर तपाईँहरूले पनि त त्यो गर्नु भएन। एउटा नगरपालिकालाई, एउटा स्थानीय सरकारलाई मात्रै दोष दिएर तपाईँहरू पनि उम्कन पाउनुहुन्न नि त। यो विषयमा कुरा सही गर्नुभयो। यो कुरा सही गर्नुभयो भने हामी छाया मेयर पनि हो। टिकापुरको सरकारले सफल हुनुहुन्छ भने हामी जति मेयरका प्रत्याशी छौँ उहाँहरूसँग सबैलाई एक ठाउँमा राखेर उहाँहरूले हामीबाट सुझाव सल्लाह लिने कुरा, यो मेरो एउटै दायित्व होइन, तपाईँहरू सबैको साझा दायित्व हो। तपाईँहरू पनि जनप्रतिनिधि हो, तर निर्णय गर्ने निकायमा म गए पनि तपाईँहरूको पनि जनताका प्रतिनिधि हो। तपाईँहरूले यो टिकापुरको स्वरूप फेर्न, टिकापुरको स्तर उन्नति गर्न, टिकापुरमा विकास गर्न, टिकापुरमा देखिएका सामाजिक सुरक्षाका कुरा, सामाजिक सद्भावका कुरा, टिकापुरमा विकासको स्तरताका कुरा, टिकापुरको रोडम्यापको कुरा, टिकापुरको शिक्षाको कुरा, रोजगारको कुरा, टिकापुरको स्वास्थ्यको कुराहरू, टिकापुरको उत्पादनको कुराहरू, पालनको कुराहरूलाई तपाईँहरूको टेवा चाहियो, सेवा सहयोग चाहियो भन्ने कुराहरू उहाँले हामीबाट सहयोग लिन सक्नु भएन नि त। एक। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो पनि दायित्व, तपाईँहरू हाम्रा फेसबुकका स्ट्याटस हेर्नुहुन्छ, जहाँ कर्णालीमा 20 मिटर गहिरो छ त्यहाँबाट ढुङ्गा उठाइएको छ। हामीले यहाँ पुरा स्थानीय सरकारलाई, इन्जिनियर लगायतका मान्छेहरूलाई हामीले झगाएका छौँ। मेयर साहबसँग हाम्रो कुरा भएको छ, यो किन अत्याचार हो। उपमेयरसँग कुरा भएको छ, यो किन अत्याचार हो। इन्जिनियर साहबको कुरा भएको छ, यो किन अत्याचार हो। प्रशासक प्रमुखसँग कुरा भएको छ, यो किन अत्याचार हो। कर्णाली जाने हामी किन लिएर टिकापुर बगाउन हाम्रो कतै सपोर्ट त भएको छैन। जान अनजान रूपमा हामीले किन रोक्न सकिरहेका छैनौँ। हामीले पैसा मात्रै भए पुग्ने हो त। हामीले भन्यौँ एउटा सेती रिसाउँदा आज टिकापुर तहस नहस भयो।
भने अब सेती बुढीगङ्गा श्यामला कैलाश भेरी र कर्णाली एकैचोटि रिसाएर आयो भने आज टिकापुरको पानीको सतह र टिकापुरको जमिनको सतह 8 मिटर उचाइमा छ। अझ भन्दा धनसिपुरसम्म 11 मिटर होचो छ। यदि कर्णाली साँच्चीकै रिसाएर आयो भने हाम्रो 3 तला भन्दा छतभन्दा माथि पानी जान्छ। अनि हाम्रा यहाँका जनताको यहाँका मतलब विभिन्न समुदायहरूको अथवा बस्तीको हाम्रो अवस्था के हुन्छ, हाम्रो बजारको अवस्था के हुन्छ। एक त्यसले यहाँ पैसा मात्रै चाहिएको होइन, विकास मात्रै चाहिएको होइन, तर हाम्रा भए गरेका कामहरू प्रभावकारी किन हुन सकेन। मैले त बेला बेला भन्दै आएको छु, हामीले आवाज उठाउँदै आएको छौँ। अस्ति धनसिमुरको 8 नम्बर वडाकै त्यहाँको पार्टी र सरकारका साथीहरू काठमाडौँसम्म पुग्नुभयो। हामी डुबानमा छौँ, कटानमा छौँ, बगानमा छौँ कि यहाँको बस्तीको सिङ्गो टिकापुर नगरपालिका केही जानकी वडाहरूको रक्षा गर्ने साझा दायित्व केन्द्रीय सरकारको सङ्घीय सरकारको हो, गर्नुपर्छ। प्रदेश सरकारको उहाँहरूले त्यो डेलिगेसन लिएर जानुभयो। मेरो प्रत्यक्ष त्यहाँ सुझाव सल्लाह छ। अर्को कुरा हामीले यति पनि भनेका छौँ स्थानीय मतलब सङ्घीय सरकारलाई, जानकी टिकापुर र लम्कीको सरकारलाई पैसा चाहिएको छ, पैसा पठाइदिनु पर्यो। तर कर्णालीमा जो उत्खनन भएको छ 2-4 जना मोटाए हुन्न, तर सिङ्गो बस्ती डुबेर बर्बाद हुनेवाला छ। यहाँ थुप्रै हाम्रा सपनाहरू चकनाचुर भएर जानेछन्। यहाँ लाखौँको जनता बगैर तेकुने लाग्ने अवस्था छ। अरबौँको यहाँ तपाईँ जीवधनको क्षति हुनेवाला छ। त्यसले गर्दाखेरि कर्णालीलाई सिधा बगाइदिनु पर्यो। यदि ढुङ्गा गिट्टी बालुवा चाहिएकै भने बिचका टापुहरू सफा गर्नबाट सिधा बगाउनु पर्यो। तटबन्धन जुन ढङ्गले भएको छ त्यो बतल गाउँको रोटीका बोक्रा जस्तै माथि नै तटबन्धनका तपाईँ जालीहरू हालेर जो दुनियाँलाई चुतिया बनाउने काम भएको छ, यो त असाध्यै डरलाग्दो भयानक घृणित कार्य हो। काम हुनुपर्छ, लगानी हुनुपर्छ, तर जनताको आँखामा छारो फाल्ने खालको लगानीले हामीलाई अगाडि बढ्न दिँदैन। हामी गर्व गर्छौँ रानी जमरा प्रोजेक्टले ऐतिहासिक काम गरेको छ, तर काम सँगसँगै केही अपूर्णता त छ नि त। तपाईँलाई थाहा छ पशु आठवटानिरको कलवर्टले हामीलाई 6 नम्बरका बनगाउँका जनतालाई कति असर गरेको छ। तपाईँहरूलाई थाहा छ शङ्करपुरको इन्टेकले हामीलाई कति असर गरेको छ। जहाँ इन्टेकको आकार सानो छ भने नदीको तपाईँको यहाँ जमाराको पानीको आकार ठुलो छ। तपाईँहरूलाई थाहा छ यही जमारा पुलको तपाईँको क्याम्पस जाने पुलको जमारा पुलको आकार हेर्नुहोस् कति बाङ्गो छ। काम राम्रै गरे स्थानीय सरकारले समन्वय र साझेदारी गरेर यहाँको वास्तविकतालाई, यहाँको सम्भावनालाई, यहाँको चुनौतीलाई समग्र अलिक प्याकेजमा हल गर्ने कुराहरूको अभाव भयो कि भन्ने हाम्रो गुनासो हो। जस्तो अब यो त स्थानीय सरकारसँगको समन्वय भयो। अब अलिकति हामी फरक धारमा पनि जाउँ। अहिले सत्ता साझेदार 5 दलीय गठबन्धन छ। त्यही गठबन्धनले चाहिँ स्थानीय तहको निर्वाचनमा पनि संयुक्त रूपमा गठबन्धन गरेर जाने भन्ने मोटामोटी सहमति भइसकेको अवस्था छ। यो अवस्थामा यदि गठबन्धन भयो भने त्यो अवस्थामा चाहिँ नेकपा माओवादी केन्द्र टिकापुर नगरपालिकाको तपाईँहरूको आकाङ्क्षा र तपाईँहरूको अडान चाहिँ के हो? अब यो हाम्रो के देखिन्छ भने विखण्डन मानसिकता विकेन्द्रित बुझाइबाट एकताको ताकत राम्रो हुन्छ, एकताको भाव राम्रो हुन्छ। गठबन्धनका हामी विरोधी होइनौँ, गठबन्धनका पक्षधरै हौँ। गठबन्धन रहर होइन आवश्यकता हो, यो कुरा हामीले सैद्धान्तिक हिसाबले बुझेका छौँ। तर गठबन्धनको वैचारिक धरातल के हो भन्ने प्रश्नहरू एकाएक उब्जेका छन्। एक दोस्रो कुरा, एउटै पार्टीका एकै वडामा त 20 जना उम्मेदवार देखिन्छन् भने गठबन्धन भयो ती एक ठाउँमा केन्द्रित हुन्छन् कि हुँदैन। 2 अहिले 5 दलको गठबन्धन त हुने भयो, यसको दीर्घकालीन महत्त्व के हो? हाम्रा प्रश्नहरू उब्जेका छन्। हामी गठबन्धनका विरोधी होइनौँ। केन्द्रीय एउटा पोलिसी बन्यो, त्यो पोलिसीलाई फलोअप गरौँला, त्यो एउटा बाटो। तर यहाँभित्र भएन तपाईँ सम्भावना र त्यत्तिकै चुनौती र खतरा पनि हामीले देखेका छौँ। भनेपछि एकैछिन म भन्दैछु, यहाँनिर उहाँहरूको हाम्रो एजेन्डा मिल्ने कि नमिल्ने? स्थानीय सरकारको मेयरको प्रत्याशी बन्दै जाँदा आफ्ना केही प्रतिबद्धता पत्रहरूमा त उल्लेख गर्नै पर्ला। जनताका अगाडि आफ्ना सपना त प्रस्त राख्नै पर्ला। गाउँ सहरको असमानतालाई समानता ल्याउने प्रयत्न त गर्नै पर्ला। यहाँको पालन उत्पादन र उद्योग र पर्यटन, कृषि पर्यटन र उद्योगलाई हामीले प्राथमिकता त दिनै पर्ला। स्वरोजगारमूलक ऐतिहासिक कामहरू हामीले गर्ने कुराहरू त गर्नै पर्ला। तर हाम्रा काम कार्यहरू साँच्चीकै त्यसको पारदर्शिता र त्यसको काम कार्यमा एकरूपता हुन्छ कि हुँदैन, हाम्रा नारा मिल्छ कि मिल्दैन, यो पनि एउटा बहसको विषय छ। तर गठबन्धन आवश्यकता हो, रहर होइन, यो कुरा हामीले बुझेका छौँ। त गठबन्धनको गन्तव्य कहाँसम्म भन्ने कुरा पनि मैले प्रश्न खडा गरेका छु। त्यसैले गठबन्धनले यसो हेर्दाखेरि तानातान अब आफू त जल्ल के अरे आफै त उत्ताना पल्टा कैला देला बर बने जस्तै अहिले एक प्रत्येक पार्टीमा त 101 उम्मेदवार आकाङ्क्षीहरू छन् भने तर एकअर्कामा विश्वास छ कि छैन? भनेपछि गठबन्धनको औचित्य छैन। गठबन्धन यति साँच्चै इमान्दारी ढङ्गले गठबन्धन यहाँ त नक्कल गर्न थाले, दिनै स्वर्गका तारा देखाउने ढङ्गले जो अहिले जो छ नि
एउटा खालको अवसरवादी तबकाले जो खालको क्रियाकलाप गरेको छ त्यो डरलाग्दो छ। तपाईँलाई थाहा छ स्थानीय तहमा 74 को निर्वाचनको तपाईँको समय मतलब त्यो मत परिणामको स्थिति हेर्नुहुन्छ भने मिडिया त त्यही प्रत्यक्ष आफै दर्शी छ। नेकपा माओवादी केन्द्र स्थानीय तहमा टिकापुर नगरपालिकामा सेकेन्ड भन्ने कुरा त प्रष्ट छ नि। आज निर्वाचन आयोगले कुन ठाउँबाट कहाँबाट ल्याएर तपाईँको के हो भने माओवादीले चौथो देखाइरहेको छ, यो कहाँ चाल हो? त्यसैले यी जो चाल र गतिहरू छन् कसले हो त्यो रिपोर्ट पुर्याउने मान्छे? हामीले खोजी गरेका छौँ, हामीले माग गरेका छौँ, रिपोर्ट तथ्य आउनु पर्यो। भनेपछि गठबन्धन भने माओवादीलाई जो चौथो भन्ने पार्ने सेकेन्ड काङ्ग्रेस हो भन्ने पारेर जो खालको अब मान्छेलाई लटपटाउने जो स्थिति सिर्जना भएको छ, केन्द्रीय नेतालाई झुक्क्याउने कामहरू भएको छ, यो गलत हो। भनेपछि त्यसैले माओवादी गठबन्धन गर्न तयार छ, तर यहाँ हिजो नेकपा एमाले जितेको हो, सेकेन्ड माओवादी हो, माओवादीको नेतृत्वमा गठबन्धन चुनाव हुन्छ र यो कुराहरू नेपाली काङ्ग्रेसले मान्न तयार हुनुपर्छ, समाजवादीले मान्न भएन भने माओवादी एक्लै लड्छ। हुँदैन। लडाइँमा एकअर्काको सहारा त चाहिन्छ, बहादुरहरू एक्लै लड्ने हिम्मत गर्छन्। भनेपछि यदि टिकाउ नगरपालिकामा माओवादी केन्द्रले चाहिँ मेयरको उम्मेदवार पाएन भने एक्लै लड्छ। हो, लड्छ, बकाइदा लड्छ। किन लड्छ भन्दा अहिलेको गठबन्धनको पोलिसी जो आएको छ, जुन ठाउँमा जितेको छ स्वतः उसैको हुने, नजितेको ठाउँमा एमाले जितेको ठाउँमा दुईटैले नजिते, पाँचै दलले नजितेको ठाउँमा स्वतः के हो भने जुन पार्टी सेकेन्ड छ उसैले नेतृत्व पाउने भन्ने कुरा छ। तपाईँले भनेको कुरा हुने भयो त त्यतिखेर देशैभरिको आकलन हेर्ने नेकपा एमाले पहिलो हो स्थानीय तहमा। अहिले जस्तै नेकपा एमालेबाट टुक्रिएको एकीकृत समाजवादी पार्टी ले नेकपा एमाले जहाँ जितेको छ त्यो ठाउँमा हाम्रो दाबी छ भनेर भनिरहेको छ। के त्यो दाबी अनि एकीकृत समाजवादीले त्यो सबै पाउँछ त? त्यो ठाउँमा उम्मेदवारी पाउँछ? यहाँ दाबी आफ्नो जुडिएको फुरी नगरे हुनाले पनि, घाँटीहरूको हाड नलिए हुनाले पनि गठबन्धनमा अहिले कुरो नमिलेको कुरा तथ्य हो। साथीहरूको माग छ, दाबी गर्न पाए एकदम राम्रो कुरा हो। तर यदि साँच्चै एकअर्काको अस्तित्व सहर स्वीकार गरेर जाने हो भने यहाँ के हुन्थ्यो भन्दाखेरि तपाईँको गठबन्धनमा यो 1 घन्टामा हल हुने विषय छ। जब एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्ने स्थिति जब हुँदैन अनि हामी गठबन्धनभित्र पनि इमान्दारिता र स्वच्छता नभइकन फेरि अवसरवादी चिन्तन हाबी हुन्छ, निम्न पुँजीवादी चिन्तन हाबी हुन्छ भने, महत्त्वाकांक्षा हाबी हुन्छ भने गठबन्धनले काम गर्ला त जस्तो लाग्दैन मलाई। जस्तो अब चाहिँ अहिले गठबन्धन यदि कदम कदाचित भइहाल्यो भने गठबन्धनभित्र हुन सक्ने अन्तर्घातको सम्भावना कति देख्नु भएको छ यहाँले? जहाँ आशा हुन्छ त्यहाँ निराशा हुन्छ, जहाँ क्रान्ति हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ विद्रोह हुन्छ त्यहाँ जित वा हार हुन्छ, त्यो स्वाभाविक छ। जहाँ विद्रोह हुन्छ त्यहाँ बलिदान हुन्छ, जहाँ बलिदान हुन्छ त्यहाँ उपलब्ध, त्यो द्वन्द्ववादको नियम हो। हामीलाई लाग्छ अहिलेको समग्र गठबन्धनले केन्द्रीय गठबन्धनको भावलाई पकड्छ, स्वाभाविक कुरा छ। तर गठबन्धनले कुन प्रकृतिको र कुन चरित्रबाट कुन पद्धतिबाट उम्मेदवार खडा गर्छ भन्ने कुरामा भर पर्ने कुरा हो। पद्धति मिचेर रातारात काठा खुट्टा लगाएर ठुला मान्छे बनाएर निश्चित मान्छे, खास नेताका निश्चित मान्छेलाई फेरि घुमाउरो पाराले मान्छेको इतिहास मेटिने गरेर उम्मेदवार खडा गर्छ भने गठबन्धनले स्पिड पकड्ने त पुरै देखिँदैन। भने तपाईँले भन्न खोज्नु भएको, घुमाउरो पारामा तपाईँले भन्न खोज्नु भएको मलाई चाहिँ उम्मेदवारी दिनुपर्छ, म चाहिँ एउटा ठाउँको सक्षम मान्छे हो होइन, तर कतै नेतृत्वले चाहिँ जालजाल गरेर मलाई चाहिँ पन्छाउन खोज्ने अवस्था पनि आइरहेछ भन्न खोज्नु भएको? होइन, म सक्षम छु कि असक्षम भन्ने कुराहरू मेरो आदर्शभन्दा व्यवहारले हुने कारण म जस्ता सक्षम अरू साथीहरू पनि हुनुहुन्छ। मैले अरू साथीहरूको अस्तित्व र क्षमतालाई नकार्न सक्दैन, मलाई अस्वीकार गर्न सक्दैन, त्यो एउटा पाटो हो। तर पद्धति, चिन्तन, समस्या, सम्भावना र यसको सोल्युसनको कुराहरू समग्र साझा भएर सामूहिक भएर जाने कुरा मुख्य हो भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यहाँ अहिले नेतृत्वको हुने के हुने भन्ने कुरा यो सायद प्रश्न हो। पहिलो कुरा हाम्रो संस्कार कस्तो हुन्छ भन्ने कुरा हो। यदि यो संस्कारमा साँच्चीकै पद्धतिलाई पक्रेर जान सकिएन भने त संस्कार त बिग्रियो त। मान्छेलाई त पद्धति र नीतिले बाँध्ने कुरा हो होइन। रातारात त्यो पद्धति र नीतिलाई मतलब तपाईँ उल्ट्याएर जाने कुराले हामी गन्तव्यमा पुग्दैनौँ भन्ने कुरा त त्यो सरक देखिन्छ त। मेरो भनाइ के हो भने यहाँ साँच्चीकै तपाईँको यहाँ त के छ भन्दा अहिले त एकपछि अर्का लाइन छन्, माथि एउटा केन्द्र छन्, तल बहु केन्द्रहरू जन्मिएका छन्। त्यो माओवादी केन्द्र हर ठाउँमा त्यो देखिन्छ। अहिले तपाईँको अब कतिको तपाईँ हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको वडा नम्बर 1 मा कतिजना उम्मेदवार छन् तपाईँहरूलाई थाहा छ? यो त के हो भन्दा लोकतान्त्रिक विधि र पद्धति र मूल्य र मान्यतामा मान्छे आकाङ्क्षी हुने कुरा गौरवको विषय हो। तर
यी सबै आकाङ्क्षा र विचारहरूलाई लिड गर्ने र टिच गर्ने पार्टीका नेताहरूको बुद्धिलाई कसरी परेको हुन्छ भन्ने कुरा मुख्य हो। त्यसैले पार्टीले गठबन्धनले विधिगत ढङ्गले हल गर्ने उद्देश्यसहित आयो भने गठबन्धनको स्पिडलाई नपकड्ने कुरै छैन। तर त्यसको स्पिड, त्यसको महत्त्व, त्यसको औचित्य प्रष्टै पारेर आउँछ भने हामीले अहिलेको चुनावी माहौलमा हामीले असर गर्ने कुराहरू, अर्को गर्ने कुराहरू हुँदैन। तर पद्धति मिचेर, प्रक्रिया मिचेर यहाँ हुन्छ भने त गाह्रो छ। तपाईँहरूलाई थाहा छ नेपाली काङ्ग्रेसको मेयर बन्ने हैसियत कसको हो, तपाईँको यहाँभित्र समाजवादीको मेयर बन्ने हैसियत कसको हो, कसको कहाँ कति लगानी छ, कसको कहाँ के कति भूमिका छ, टिकापुरको बागडोरलाई सम्हाल्न सक्ने त्यो सामर्थ्य कसले राख्छ, भनेर मात्रै राख्छ कि गरेर पनि गर्न सक्छ त्यो पनि तपाईँहरूलाई थाहा छ। वर्गप्रति इमान्दार को छ त्यो पनि थाहा छ। टिकापुरको विभिन्न जाति क्षेत्र लिङ्ग समुदायको चाहना र भावनालाई केन्द्रित गरेर एउटा सामूहिक साझा लिडर बन्न कसले सक्छ, यो पनि एउटा कुरा के हो भने त भोटरले फैसला गर्ने कुरा एउटा। र पात्र चुन्ने कुरा के हो भन्दाखेरि नै पात्र चुनिसके पात्रलाई हराउने र जिताउने कुरा भोटरमा भर पर्ने कुरा हो। पात्र कस्तो खडा गर्ने भन्ने कुरा गठबन्धन र पार्टीको कुरा हो। जस्तो तपाईँले वर्गको कुरा पटक पटक गरिराख्नु भएको छ। हिजोको जो सशस्त्र द्वन्द्वको बेला पनि 2052 सालदेखि जो जनयुद्ध सुरु भयो त्यतिखेर पनि नेकपा माओवादीले चाहिँ यही वर्ग सङ्घर्षको कुरालाई चाहिँ अग्रपङ्क्तिमा लिएर चाहिँ जनयुद्ध गर्यो। त्यहाँदेखि अहिलेको यो पिरियडसम्म आउँदाखेरि धेरै लामो समय भइसकेको छ, तर वर्ग सङ्घर्षको कुरा अझै पनि टुङ्गिएन। जनताले जुन अपेक्षा र विश्वास माओवादी केन्द्रसँग गरेका थियो नि त्यतिखेर, र त्यो अपेक्षा 2064 सालको संविधान सभाको चुनावमा पनि त्यो देखियो। तर त्योभन्दा पछि जनताको जो आशा, एउटा अपेक्षा थियो, त्यो आशा र अपेक्षा बिस्तारै मर्दै जाँदा अहिले माओवादीलाई विश्वास गर्ने आधार नै छैन यसो हेर्दा समाजमा। तर तपाईँहरू भन्दै हुनुहुन्छ फेरि पनि परिवर्तन, त्यही कुराहरूलाई तपाईँहरूले बोलेर त्यही कुरालाई चाहिँ एजेन्डा बनाएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। यसले त भोलि जनतालाई विश्वास गर्ने आधार नै रहँदैन नि त। जनतालाई हामी के भन्छौँ भने जनताले राम्रोसँग बुझेका छन्। वर्ग भनेको यो मजदुर र किसानको पार्टी हो नेकपा माओवादी केन्द्र। त्यो त देखिँदैन। यो गरी खाने पार्टीको माओवादी केन्द्र। यदि नदेख्नु भयो तपाईँले मलाई के देख्नु भएको छ? एक व्यक्तिले गरी खाँदैमा सबै पार्टीले गरी खाएको हुँदैन नि त। हजार असत्य हुन्छन् भने सत्य त एउटै हुन्छ नि। हजार त असत्य त हजार हुन्छन्, तर सत्य त एउटै हुन्छ। एक व्यक्तिले गरेर भयो। कुरा के हो भने वर्ग स्वार्थमा हामी नीतिने कुरा हो। हाम्रो गरी खाने असहाय गरिब निमुखाहरू, मजदुरहरू, श्रम गरेर जीवन सङ्घर्ष गर्ने मान्छेहरूको पार्टीको पक्षमा नबोलेर ती मजदुर र किसानहरूको पक्षमा हामी नबोलेर हामीले कसको पक्षमा बोल्छौँ त भने हामी के हो भन्दाखेरि हामीले आफ्नो वर्गप्रति हामी इमान्दार हुने कुरा हो। पार्टी दोस्रो हो। पार्टी त विचार र भावनाको संकेन्द्रित एउटा विचार रिडिङ गर्ने एउटा राजनीतिक एजेन्डाको कुरा हो। तर हामी पहिलो आफूप्रति इमान्दार वा वर्गप्रति इमान्दार। हामी आफैप्रति इमान्दार हुन सक्यौँ, वर्गप्रतिको निष्ठा देखाउन सक्यौँ, वर्ग चरित्र हामीले त्यो देखाउन सक्यौँ भने अनि हामी वर्गीय धरातलमा हामी जान सक्यौँ, वर्गलाई आधार मानेर हामी राजनीति गर्न सकेनौँ भने त्यसो भए त हामी फरक वर्गका पार्टीका मान्छे भयो नि त। त्यसैले को के भयो, कसले के गर्यो, कसले कहाँ खायो, कसले के गर्यो यो छोड्नुहोस्। तर मुख्य कुरा के हो भने जहाँ जसले जे गरेका छन् राम्रा नराम्रा कामहरू उनीहरूलाई सोध्ने कुरा तपाईँ मलाई सोध्नुहुन्छ भने म वर्ग चरित्रभन्दा बाहिर छैन। वर्गको स्वरूप, वर्गको आवश्यकताहरू के नेपालका गरी खाने वर्गहरूको एउटै अधिकार सम्पन्न प्राप्त नभएको हो त? जनयुद्ध र जनआन्दोलनको त्यो बलिदानले, त्यो समर्पणले, त्यो सङ्घर्षले अनि तपाईँको त्यो अहिलेसम्म यो ल्याएको परिवर्तन, सायद यो ल्याएको तपाईँको अधिकारको कुरा, सङ्घीय गणतन्त्रको कुरा, समानुपाती समावेशीको कुरा, धर्म निरपेक्षको कुरा, मौलिक हकको कुरा, विभिन्न कुराहरू तपाईँहरूलाई थाहा छ। नेपालमा जनयुद्ध र जनआन्दोलनको परिणामको प्रतिफलले नेपालमा राष्ट्रपति महिला बनाउन सफल भयो, नेपालमा न्यायाधीश महिला बनाउन सफल भयो, नेपालमा सङ्घीय गणतन्त्र प्राप्त भइसकेपछि तपाईँलाई अहिले हेरिराख्नु भएको छ गभर्नरसम्म हैन बनाउन सफल भयो, नेपालको सभामुख बनाउन सक्न मलाई त महिला बनाउन सफल भयो। यो त बलिदानको जनयुद्ध र जनआन्दोलनको त्याग र समर्पण हो नि। जस्तो जनयुद्धको त्याग र समर्पणको कुराहरू तपाईँले गरिरहँदाखेरि संहितामा अलिकति मैले जोडेँ। हामी कार्यक्रमको अलिकति अन्त्यतिर पनि छौँ। जो माओवादीको एजेन्डा मात्रै नभएर पछिल्लो समय 7 दल र नेकपा माओवादी
बीच जो एउटा सहमति भयो त्योभन्दा पछि जो संघीयतामा देश गइसक्यो भन्दा पछिको अवस्था हेर्दाखेरि अहिले देशमा चरम आर्थिक सङ्कटको सम्भावना बढ्दै गएको छ। यसको मेन कारण भनेको अहिले 3 तहको सरकारलाई चाहिँ जुन एउटा खर्च भइरहेको छ, 3 तहको सरकारले जुन खर्च गरिरहेको छ यो खर्च धान्न सक्ने अवस्था चाहिँ सरकारसँग छैन, राज्यसँग छैन। त्यसैले चाहिँ संघीयताको विरोधमा थुप्रै कुराहरू चाहिँ उठिरहेको अवस्था पनि छ। के यही अवस्थामा चाहिँ राज्य सञ्चालन हुन सक्ने अवस्था छ र संघीयता कार्यान्वयनको पक्षमा अगाडि बढ्ने सम्भावना छ? अब मलाई लाग्छ संघीयता ल्याएको सङ्कट होइन। संघीयताका उपरि संरचनाहरू बनाउँदाखेरि खर्चबारहरू व्यापक भएको छ, त्यो एकदम ठिक हो। हामीले जुडीहरूको फरी गर्ने कुराहरू, एउटा गाउँपालिका र नगरपालिकाले करोडौँका ती पजेरा गाडीहरू किन्न जरुरी छैन, किनभने कति लामो यात्रा हो त्यो एउटा कुरा। दोस्रो कुरा के हो भने तपाईँको हामी अर्काका सहाराले टिकेका मान्छे हौँ। त्यसैले बाह्य शक्तिले, बाह्य सहाराले, स्रोतले हामी बाँच्न सक्दैनौँ। त्यसैले म त अझ यो देशमा कङ्गाली आउनुपर्छ, यो देशमा गरिबी आउनुपर्छ, आर्थिक सङ्कट व्यापक हुनुपर्छ। किन? हामी मागी खाने कुराको अन्त्य हुन्छ नि त, हामी गरी खान सुरु गर्छौँ नि त। तपाईँलाई थाहा छ भैरवबाट खाद्यमला आएन हलो भनेर फोन गर्छन्, युरिया डिएपी पोटास आएन हलो भनेर भन्छन्। हामीले जैविक मल उत्पादन गरेका छौँ। टिकापुरबाट खाद्यमल आयो, जैविक मल आएन हलो भन्न सक्ने स्थिति हुन्छ कि हुँदैन? त्यसैले टिकापुरमा के हो भन्दा अहिले टिकापुरमा हामी पैसा पुँजी कसरी भित्राउने भन्ने हो। पुँजी भित्राउनका निम्ति हामी अरू देशको कुरा छोडौँ, पहिलो कुरा टिकापुरको कुरा हेरौँ न। टिकापुरमा पुँजी कति बाहिरिएको छ, कति भित्रिएको छ? अहिले 3टा पोइन्टमा हामीले हेऱ्यौँ। पशु हाटद्वारा प्रत्येक मङ्गलबार झन्डै 1 करोड रुपियाँ भित्रिन्छ, त्यो किसानका गोर्जामा गएको छ। तपाईँ रुकुम, सल्यान, दैलेख, सुर्खेतदेखि लिएर नेपालगञ्ज, दाङसम्मका मान्छेहरूले यहाँ भैँसी किन्न आउँछन्। राँगाहरू काठमाडौँ गइरहेका छन्। पुँजी त किसानको हातमा आज त पुँजी भित्रेको हो। यहाँ करोडौँको केराहरू बाहिर जान्छ, पुँजी भित्रेको हो। यहाँ तपाईँको त्यही खालको हाम्रो स्पिड के हो भने पर्यटन क्षेत्रमा राम्रो पुँजी भित्रिएको छ, तर जति भित्राउनु पनि हामीले सकेका छैन। कृषि, पर्यटन र उद्योगको माध्यमबाट हामीले पुँजीलाई केन्द्रीकरण गर्ने कुरा, पुँजी भित्राउने कुरा नै मुख्य हो। त्यसैले हामी जब आत्मनिर्भर बन्दैनौँ, हामी जब स्वरोजगार बन्दैनौँ, हाम्रो स्थानीय र मेटेरियल के हो त्यसलाई प्रशोधनलाई तपाईँको यसलाई हामीले एउटा फोहोरलाई हामीले मोहरमा डाइभर्ट गर्दैनौँ, हामी जब गरी खान सिक्दैनौँ नि, हामी अर्काको सहाराले, वैदेशिक रोजगारले हामी यसरी धनी बन्ने कुराहरू मलाई असम्भव देख्छ। खुट्टाको जुत्तादेखि टाउकाको टोपीसम्म हामीले जो परिणत गरेका छौँ, यो अर्काले उत्पादन गरेको चिजवस्तुको उपभोग गरिरहेका छौँ। हाम्रा जीवनशैलीहरू, हाम्रा चरित्रहरू फेरिएका छन्। जसको 5 रुपियाँ दैनिक 100 रुपियाँ आम्दानी छैन, साँझ गएर 500 को रक्सी खान्छ, अनि यो कङ्गाली आउँदैन। जब एकजना मान्छेमा 10 जना, एकजना कमाउने 10 जना घरको परिवार खाने, एकजनामा 10 जनाले मतलब तपाईँको त्यसमा आत्मनिर्भर हुन्छ, अनि कङ्गाली हुँदैन। एउटा हिँड्ने जमिनमा कमेलोहरू पनि, किराहरू पनि उसले आफ्ना निम्ति उसले आफ्नो पेट पालेको हुन्छ भने हामी त मानव हौँ। त्यसैले हामीले के हो भन्दाखेरि नै सके अर्काका लागि गर्ने, नभए आफ्ना निम्ति अनिवार्य गर्ने उद्देश्यसहित जाने हो भने यहाँ के कमी छ? नेपालमा 5 लाख टन मासु दैनिक खपत हुन्छ, 2 अरबको बाहिरबाट आएको हुन्छ, 4,95,000 बाहिरबाट, 5,000 टन मात्रै नेपालमा उत्पादन हुन्छ। यी तराईका फाँटहरू, चारकोसे झाडीहरू, पाखा पोखरीहरूमा साँच्चै पालनै गरे पनि त हाम्रो त तपाईँको के हो त 50% रोजगार हुन्थ्यो नि त। त्यसैले गर्दाखेरि हामी अर्काले उत्पादन गरेको चिजहरू, वस्तुहरू ल्याएर प्रयोग गरेर हामीले त्यसमा मतलब खाइरहेका छौँ, तर हामी आफै उत्पादन गर्ने कुरा जाउँ न। मेरो त अभियान छ त, म किसान हो। किसानका पीडाहरू, वास्तविक समस्याहरू के हुन् तपाईँहरूलाई थाहा छ। आज किसान कति पीडित छ। किसानले उत्पादन गरेको धान र आज गहुँ उत्पादन गरेर होला, लाई उत्पादन गरे, मतलब मसुरा उत्पादन गरेको छ, रहर उत्पादन गरेर हाम्रो लाई मतलब लाईको गहुँको मूल्य कति हो, मसुराको मूल्य कति हो भने फलमा गएर सोध्नुपर्ने अवस्था छ। जब किसान असम्बल आत्मनिर्भर हुँदैन, जब किसान अधिकार सम्पन्न हुँदैन, यहाँ जतिसुकै हामीले समाजवादका नारा ल्याए पनि, समृद्धिका नारा ल्याए पनि, हामीले स्मार्ट सिटीका नारा ल्याए पनि, जेसुकै नारा ल्याए पनि, तर पहिलो कुरा किसानलाई र मजदुरलाई हामी अधिकार सम्पन्न बनाऊँ। उहाँले उत्पादन गरेको चिजवस्तुको उचित मूल्य हामी दिउँ। उहाँले उत्पादन गरेको मूल्यको चिजवस्तुको मूल्य आफै निर्धारण गर्ने अधिकार राज्यले तलदेखि माथिसम्म दिनुपर्छ, अनि बल्ल हामी आत्मनिर्भरता अभियानमा जान्छौँ। तपाईँले यदि नगरपालिकाको टिकट पाउनुभयो र जित्नुभयो भने तपाईँले किसानको त्यो मुद्दा एजेन्डालाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ? तपाईँ यदि मूल्य निर्धारण गर्ने कुराहरू, उहाँहरूले उत्पादन गरेको वस्तुहरू खपत गरिदिने कुराहरू र खरिद गरिदिने कुराहरू, त्यसको व्यवस्थापन गरिदिने कुराहरू तपाईँले गर्नुहुन्छ? ल, म तपाईँलाई के भनौँ भने पहिलो कुरा गाउँ सहरको असमानता हामी नियन्त्रण गर्छौँ, समानता ल्याउँछौँ। 3 कुने, कोटेश्वर, बालाजु, वसुन्धरा, पशुपतिदेखि लिएर
अब तपाईँको यो सबै ठाउँको जग्गाको मूल्य किनासको त छ नि त। मैले अघि गाउँसम्म सहरको असमानता, हामी टिकापुरको 2टा रिङ रोड ल्याउँछौँ, बाहिर रिङ रोड, एक रिङ रोड। एउटाको त डिपिआर भइसक्यो भन्छ त भयो, तर कार्यान्वयन कहिले हुने? डिपिआर त खौरा लम्की रोडको पनि उहिले डिपिआर भएको हो, डुडेझाडीको रोडको उहिले डिपिआर भएको, सनकट्टीको पुलको पनि उहिले डिपिआर भएको, तर भन्न सजिलो छ, गर्ने कुराहरूमा अभाव देखियो नि त। एक पाइलाबाट यात्रा सुरु गर्नुपर्छ जनतालाई, यहाँ एउटा कुरा। दोस्रो कुरा के हो भन्दा अहिले तपाईँ हेर्नुहुन्छ ट्रकमा हिसाबले हामीसँग काँक्रा उत्पादन भएको छ। किसानले उत्पादन गरेको चिजवस्तुलाई, तरकारीलाई, खाद्यान्नलाई, फलफललाई के हो भन्दाखेरि तपाईँको स्थानीय सरकारले यसको बजारीकरण गर्ने कुराहरू समूह र सहकारीको माध्यममा हामी यसलाई बजारीकरण गर्ने कुराहरू ध्यान दिन्छौँ, एउटा कुरा। दोस्रो कुरा, किसानलाई हामीले अर्को के गर्छौँ भन्दाखेरि यो टिकापुरलाई मेरो दिमागमा के लाग्छ भने यसलाई बगैँचाको सहर बनाउँछौँ, बगैँचाको नगर बनाउँछौँ, फलफलहरूको नगर बनाउँछौँ। गाजियाबादका आम ल्याएर खानु हो भने टिकापुर आम टिकापुरै फलेको आमलाई खानु के हुन्छ, यहाँबाट बाहिर पठाएको हुन्छ। जसरी केरामा टिकापुर भएको छ नि, प्रत्येक घरमा अब तपाईँको विभिन्न फल नदिने बोटहरू हुने छैनन्। प्रत्येक घरका अगाडि तपाईँको के हो भन्दा प्रत्येक सडकमा के हुनेछ भने जुन बोटले फल दिन्छ त्यही फल बोटहरू हामी यसरी ल्याउनेछौँ। किसानको स्तर यसरी हामीले उत्पादन गर्नेछौँ। र अर्को कुरा हामीले के गर्छौँ भन्दा यहाँका किसानहरूले, अस्ति तपाईँले देख्नु भएन, म दुध उत्पादन व्यवसाय सङ्घ मतलब जिल्ला सङ्घको अध्यक्ष पनि हो। यहाँको किसानको अगुवाको नाताले गाई र भैँसीको दुधको असमानता थियो, जो उपभोक्तालाई ठग्ने र किसानलाई ठग्ने प्रचलन थियो। हामीले यसलाई के गर्यौँ भन्दा गाई र भैँसीको दुध दुईटैको मूल्य 59 हुनुपर्छ, असमानता हुनुहुन्न भनेर अस्ति बकाइदा 2 दिनसम्म बहस गरेर छलफल गर्ने निर्णय लगाएको छ। जो गाईप्रतिको विद्वेषसँग आकर्षण हुन्छ कि भन्ने हामीले एउटा खालको गरेका छौँ। तर गाई र भैँसीले खाने एउटा मतलब चिज हो, खर्च उत्रयो। त्यसले गर्दा सबै किसानको हामीले जीवनस्तर माथि उठाउनका निम्ति साँच्चीकै हामीले उत्पादन गरेको चिजवस्तु बजार व्यापक छ। बजारीकरणमा सरकारले, स्थानीय सरकारले एकदम मोमेर भयो भने मैले यहाँका किसानले उत्पादन गरेको चिजवस्तुलाई 900 किलोमिटर टाढाबाट ल्याएर त्यो तरकारी दिल्लीको, त्यो हरियाणाको खाद्यान्न काठमाडौँ पुग्नु हुने, यो 400-500 किलोमिटरको नजिक दूरीबाट हामीले लिएर काठमाडौँमा आवश्यकता पूर्ति गर्न नसकिने। त्यसैले नयाँ ढङ्गले अर्को यो काम गरिन्छ। अर्को कुरा के हुन्छ भने विषादी रहित यहाँका किसानलाई खेती गर्न हामी आह्वान गर्छौँ। विषादीका विकल्पमा जैविक विषादी उत्पादन गर्न सुरु गर्छौँ। हामी यहाँ तपाईँको त्यो खालको अर्ग्यानिकतिर हामी खेतीहरूतिर जान्छौँ। त्यसैले गर्दाखेरि नै आज हामी यहाँ किसान उत्पादनमा सफल भएको छ। तर उत्पादित गरेको चिजवस्तुले मूल्य नपाएर किसान असाध्यै धराशायी छ। किसान जब धराशायी हुन्छ, जब किसान उँभो लाग्दैन, राज्य उँभो लाग्दैन। जब किसान धनी हुँदैन, सरकार धनी हुँदैन। जब किसानको भलो हुँदैन, सरकारको भलो पनि हुँदैन। बलियो सरकारको आधार भनेको मलाई लाग्छ किसान हो, मजदुर हो। त्यो किसान र मजदुरको तागतले मात्रै यहाँको श्रम सङ्घर्षले मात्रै समृद्धि आउनेछ, यही खालको मैले देख्छु। तर स्वास्थ्यमा, शिक्षामा, रोजगारमा देखि लिएर पालन र उत्पादनमा यी विभिन्न ठाउँमा तपाईँको के हो भन्दाखेरि यातायातमा जो किसानको पहुँच पुगेको छैन, त्यो पहुँच पुर्याउनका निम्ति एउटा रणनीतिक ढङ्गले हामी प्लान ल्याउनेछौँ, योजना ल्याउनेछौँ। हामी बजारकै मान्छे भए हुन्थ्यो भन्ने खालको फिलिङ नगएर गाउँ नै राम्रो रहेछ भन्ने खालको त्यो खालको एउटा रणनीतिक खाका तयार गरिन्छ। मलाई लाग्छ सपना सबैले देखेका हुन्छ, तर मैले जति सपना देखेको छु त्यो मैले आफ्नो यदि म मेयर भएर मैदानमा गएको भन्दामा मैले 5 वर्षीय रणनीतिक एउटा प्लान ल्याएर, तर मेरो मस्तिष्कबाट मात्रै होइन, सामान्य गिट्टी कुन्ने मजदुरबाट, यहाँका बुद्धिजीवी कर्मचारीबाट, यहाँका हिलोसँग माटोसँग खेल्ने किसानबाट र त्यो गोबर सोर्ने किसानबाट सुझाव र सल्लाह लिएर सबैको सामूहिक एउटा रणनीतिक खाका तयार हुन्छ। तर म आफै व्यक्ति ललित थापा शिव सर्वेसर्वा होइन, सबैको सामूहिक तागत र पहल र सुझावले यस्ता कुराहरू जस्तै तपाईँले भन्नुभयो योजनाहरू, रणनीतिक योजना ल्याउने, 5 वर्षीय रणनीतिक योजना ल्याउने, यस्तो गर्नु उस्तो, यो त एजेन्डाहरूमा तपाईँले मात्रै होइन थुप्रै राजनीतिक दलहरूले चाहिँ सधैँ ल्याउने कुरा हो। हिजोको दिनमा तपाईँले पनि त्यो ल्याउनु भएको थियो, अर्को पार्टीले पनि ल्याएको थियो, तर कार्यान्वयन त हुँदैन नि त। हो, सही भन्नुभयो। ललित थापा शिव के गरिरहेछ, कहाँ जोडिएको छ, मिडियाको आँखा त्यहाँ पुगोस्। अरू राजनीति गर्ने नेताहरूले 4 घण्टा उधारामा चिया पसलमा गफ गरेर उहाँहरूले अरू काम पनि केही गर्नु भएको छ कि त्यो पनि हेर्नुहोस्। अरू नेताहरूको र शिव थापाको वर्ग चरित्रको कुरा हेर्नुहोस्, यसको लगाव हेर्नुहोस्, यसले के शिक्षा दिइरहेको छ। मैले आफ्नो बारेमा आफै प्रशंसा गर्न जरुरी छैन, तर के हो भन्दा तपाईँ एकचोटि सर्र गएर श्रमसँग जोडिएका किसानहरूको बारेलाई सोध्नुहोस्। अहिले जनताको विश्वासिलो पात्र को बन्न सक्छ भन्ने कुराहरू जनताले के भन्दैछन्। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रहरको कुरा होइन, अहिले मजदुर किसानहरू, यहाँका बुद्धिजीवी कर्मचारीहरू, व्यापारीहरूले के हो भन्दाखेरि शिव थापा
अबको यो स्थानीय सरकारको बागडोर सम्मानले अधिकार र जिम्मा शिव थापा नै अब उपयुक्त हुन्छ भन्ने त्यो जनताबाट आएको कुराले जनताको साझा तागत, भोटरहरूको त्यो खालको हौसला, उहाँहरूको त्यो सुझावले मसँग एउटा जाँगर र जोस आएको छ। अब अन्तिममा म तपाईँलाई एउटै प्रश्न मात्रै गर्न चाहन्छु। यदि तपाईँले टिकापुर नगरपालिकाको मेयरको उम्मेदवार अथवा टिकट पाउनु भएन भने त्यतिखेर अर्कोलाई सपोर्ट गर्नुहुन्छ या बागी उम्मेदवार लड्नुहुन्छ? मलाई 1% पनि शङ्का छैन कि ललित थापा शिव टिकापुरमा मेयरको उम्मेदवार टिकट पाउँदैन भन्ने कुरा। म विश्वस्त छु। मलाई 3टा विश्वासले म ज्यान फाल्न तयार भयो। पहिलो कुरा मलाई आत्मविश्वास छ, दोस्रो कुरा मलाई वर्गप्रतिको विश्वास छ, तेस्रो कुरा पार्टी र नेतृत्वप्रतिको विश्वास छ। यी 3टा विश्वास यदि हुँदैन, एउटै विश्वास हुँदैनछ भने मैले टाउकाका रौँभन्दा बढी गोला खस्दा, धरती थर्काउने बम वर्षाउँदा, भोको पेटमा र खाली पैतलामा हामी दार्चुलाबाट पैदल त्यो मतलब तपाईँको पाल्पासम्म पुग्दैनथ्यौँ। जीवन मरणको सङ्घर्ष हामी गर्दैनथ्यौँ। जे मेरो जनयुद्धको सपना छ, जे जनयुद्धको प्रतिबद्धता छ, जे जीवन चरित्र छ, जीवनशैली छ, मेरो त्यही छ। म माओवादी हुँ। त्यसैले माओवादीले असल पात्रको खोजी गर्दैछ। म असल पात्रमा पढ्न सक्छु भन्ने मलाई विश्वास छ। त्यसैले पार्टी, नेतृत्व, वर्ग र आत्मविश्वासमा 3टै भएको हुनाले मलाई कहीँ टिकट आउने होइन कि, पार्टीले टिकट दिने होइन कि, मभन्दा अर्कोलाई गरिहाल्ने हो कि भन्ने मलाई त्यो आशंका एक रति पनि छैन। त्यस्तो राजनीतिमा यस्ता कुराहरू फेरबदल हुन समय लाग्दैन, तर भइहाल्यो भने तपाईँले बागी उम्मेदवार लड्नुहुन्छ? यस्तो हो, अहिले बागी लड्ने नलड्ने अर्को कुरा यो साहित्य पक्ष हो। कल्पनाहरू अनगिन्ती मान्छेका हुन्छन्। यसो गरे कसो होला, अर्को गरे कसो होला, यो कुरा त्यो कल्पनाको कुरा मात्रै हो। जब माओवादी पार्टीले मलाई टिकट दिन्छ भन्ने विश्वास हुँदै अहिले मैले अर्को कुरा सोच्ने कुरा त रहेन नि त। म 100% विश्वास त छु कि माओवादी पार्टीले हिजोको चुनावी घाइते हो, यसका मलमपट्टि लगाउँछ, जनताको सहानुभूति मत आउँछ, अरूभन्दा शिव थापाले गर्न सक्छ भनेर होइन, यसले बढी काम गर्छ, गरेर देखाउँछ। र यदि शिव थापा साँच्चैकै जनताको जनप्रतिनिधि भएर जनताको जनपक्षीय काम गर्यो भने 20औं वर्षसम्म माओवादीको एउटा आधार किल्ला बन्छ भन्ने कुराहरू पार्टीले विश्वास छ। त्यो पार्टीलाई विश्वासमा मलाई विश्वास छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल, मेरा विचारहरू, भावनाहरू जनताको माझमा मलाई यो मिडिया मार्फत पुर्याउन, मलाई रेडियोबाट पुर्याउने एउटा प्रयत्न, त्यो प्रक्रिया मलाई बोलाएर यो अवसर जुटाइदिएकोमा रेडियो टाउनलाई र यहाँभित्रका सम्पूर्ण हाम्रा कर्मचारी सबै परिवारहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। हवस् त, आजको को बन्छ जनप्रतिनिधि कार्यक्रमको श्रृङ्खला यति नै। भोलि अर्को श्रृङ्खलामा जनप्रतिनिधिको आकाङ्क्षीलाई ल्याएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता झलनाथ खनाल बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो टाउन 94.2 मेगाहर्ज। हवस् त, नमस्कार, शुभ दिन।